नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई सिकिम स्पेक्टेटर्समा म यसरी तपाईँलाई रङ्पू हाम्रो गान्तोकको प्रवेशद्वारमा लिइरहेको छु। विशेष गरिकन जानकारी दिनुपर्दाखेरि सिक्किमको छोरी पाकिमको 9 वर्षको जेसेन डोमा लामाले सारेगामापा लिटल च्याम्पको सिजन 9 जुन आफ्नो खुट्टा जित्न सक्षम भनेकी छन् र यहाँनिर भव्य रूपमा सक्नुहुन्छ जेसेनको फ्यान लगायत जेसेनको स्कुलका विद्यार्थी लगायत सिएम स्वयं आएर आज यस प्रोग्राममा सहभागी बनिरहेको छ र हेर्नुहोस् हामीले तयार पारेको यो छोटो रिपोर्ट। पछिल्लो पङ्क्तिमा उठ्नेहरूले पनि सहजैसँग मञ्च अवलोकन गर्न सक्नुहुन्छ। यसर्थ हजुरले सबैजना आफ्नो स्थानमा भइरहेका छ। श्री प्रिया तामाङ जो सदैव कला साहित्य सङ्गीत समितिका प्रतिनिधिहरूलाई यहाँबाट आग्रह यसरी नै अलौकिक प्रतिभाकी पुञ्ज अर्पण गरेर सम्मान जनाइदिनु र म आयोजक पक्षलाई यहाँबाट अनुरोध गर्दछु। यसै गरी हामीसँग वरिष्ठ माननीय मन्त्रीगण हुनुहुन्छ, यस कार्यक्रममा सहभागी बन्नका निम्ति उहाँहरूलाई पनि पदार्पण गरी सम्मान जनाइदिनु र म यहाँबाट विशेष आग्रह गर्दछु। अर्पण गरी स्वागत सम्मान गर्ने कार्य सम्पादन भइरहेछ। जेट्सेन डोमा लामा सपोर्ट क्लबका अध्यक्ष आदरणीय श्री जेकब फालिङ तथा महासचिव श्री आरके वालिङद्वारा खादा अर्पण गरी सम्मान जनाउने कार्य सम्पादन भइरहेछ। यसरी नै उनका अभिभावक पिता अनि मातालाई पनि सम्मान जनाउने कार्य सम्पादन भइरहेछ। एवमृतले माननीय मन्त्रीगण तथा विधायकगण अध्यक्षगणद्वारा पनि जेट्सेन डोमा लामालाई खदा अर्पण गरी स्वागत सम्मान गरिने कार्य मञ्चमा सम्पादन भइरहेछ। सागर अलिक अगाडि गएर खिच न, अलिक अगाडि जाउँ न, त्यहाँ चेप्छौ न। माननीय